नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म रविचन्द्र पराजुली। सामान्यतया विश्वविद्यालयहरूलाई अनुसन्धान गर्ने केन्द्रका रूपमा लिइन्छ र ती विश्वविद्यालयहरूलाई त्यसै अनुरूप विकास समेत गरिएको हुन्छ। नेपालमा पनि 11वटा विश्वविद्यालयहरू 4वटा विश्वविद्यालय सरहको मान्यता प्राप्त प्रतिष्ठानहरू सञ्चालनमा छन्। ती विश्वविद्यालय र ती प्रतिष्ठानहरूले मुलुकका लागि आवश्यक योजना र नीति निर्माण गर्नका लागि मुलुकलाई डोर्याउनु पर्ने हुन्छ। तर हामी कहाँ सञ्चालनमा रहेका चाहे ती विश्वविद्यालयहरू हुन् अथवा मुलुककै पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेका 4वटा अनुसन्धान केन्द्रहरू हुन्, यिनीहरूले के कति अनुसन्धान गरे यसको बारेमा निकै प्रश्न उठ्ने गरेको छ। यस्ता अनुसन्धान केन्द्रहरू जागिर खाने थलोका रूपमा परिणत भएको आरोप पनि छ। विश्वविद्यालयमा पढाउने प्राध्यापकहरूले अनुसन्धान नगरिकन जागिर खाइरहेको गुनासो पनि छ। यस्तो किन हुन्छ? अनुसन्धानलाई बढावा दिनका लागि के कस्ता कामहरू भएका छन्? त्रिभुवन विश्वविद्यालय अन्तर्गतको त्रिभुवन विश्वविद्यालय मातहत रहेको अनुसन्धान निर्देशनालयका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उमेश कुमार मण्डलसँग आज हामी यसै विषयमा छलफल गर्दैछौँ। मण्डल सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नयाँ नयाँ खोजहरू गर्नुपर्ने, नयाँ नयाँ ज्ञानको खोजीमा लाग्नुपर्ने प्राध्यापकको जिम्मेवारी हो। ती प्राध्यापकको जिम्मेवारी आफू मात्र अनुसन्धान गर्ने होइन, विद्यार्थीलाई पनि अनुसन्धानतर्फ प्रेरित गर्नुपर्ने हो। नयाँ नयाँ जर्नलहरूमा लेखहरू लेख्नुपर्ने हो, तर त्यस्तो गरेको पाइँदैन। यो सबै गर्नुपर्ने जिम्मेवारी यहाँको काँधमा छ। अनुगमन निर्देशनालयको एउटा काम के हो? विश्वविद्यालय अन्तर्गत भएका अनुसन्धानलाई समन्वय गर्ने हो। त्यो अनुसार तपाईँहरूले के कस्तो काम गर्नुभएको छ, के कसरी अनुसन्धान निर्देशनालयले काम गरिरहेको छ? अब त्रिभुवन विश्वविद्यालय नेपालकै एउटा ज्येष्ठ र सबभन्दा बढी विद्यार्थी अकुपाई गरेको विश्वविद्यालय हो, जसमा टोटल विश्वविद्यालयको 72% स्टुडेन्टहरू त्रिभुवन विश्वविद्यालयमा अध्ययन गरिरहेछन् र त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरू, त्रिभुवन विश्वविद्यालयका विभागहरू र अनुसन्धान केन्द्रहरूलाई अनुसन्धान कार्यमा सरिक गराउने, सुपरभिजन गर्ने, उन्नयन गर्ने, विकास गर्ने कामको रूपमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत अनुसन्धान निर्देशनालय हो र त्यो अनुसन्धान निर्देशनालयले त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पस इकाइहरूमा कसरी अनुसन्धान गर्ने, कसरी गराउने, त्यहाँका फ्याकल्टीहरू, प्राज्ञिकहरू, विद्यार्थीहरू, त्यसपछि पिएचडी स्टेक होल्डरहरू र प्रोफेसरहरूले कसरी अनुसन्धान गर्ने गराउने क्रममा एउटा संस्थाले सहयोग गरिरहेको हुन्छ र त्यसपछि त्यो अनुसारको काम भइरहेको हुन्छ। यो अनुसार चाहिँ हिसाब गर्दाखेरि त्रिभुवन विश्वविद्यालयमा झन्डै 6000 जति त प्राध्यापकहरू हुनुहुन्छ विभिन्न तहमा गरेर। उहाँहरूले वर्षमा एउटा मात्रै आर्टिकल लेख प्रकाशन गरिदिनु हो भने त ठुलो ज्ञान हासिल हुन्थ्यो होला नि त। तर यहाँको कामको निर्देशनालयको जिम्मेवारी र प्राध्यापकहरूले प्रकाशन गरेको लेखको सङ्ख्या हेर्ने हो भने त त्यो मेल खाँदैन। मान्छे कहाँ बिग्रिएको रहेछ? तपाईँहरूले किन उनीहरूलाई प्राध्यापकहरूलाई अनुसन्धानतर्फ डोर्याउन सक्नु भएन? हो, सही कुरा हो। सबभन्दा पहिला अनुसन्धानमा किन प्राध्यापकहरू, शिक्षकहरू, विद्यार्थीहरू किन बेसी जोड दिएको होइन भने सबभन्दा पहिलो समस्या अनुसन्धानको प्राथमिकताको समस्या हो। त्यसैले अनुसन्धानमा मैले 3वटा समस्या अहिले मैले त्यहाँ बस्दाखेरि देखेको हो। 3वटा समस्यामध्ये एउटा समस्या भनेको प्राथमिकताको हो। अनुसन्धानलाई प्राथमिकतामा राखेको पाइएको छैन। न देशले अनुसन्धानलाई प्राथमिकतामा राखेको छ, न विश्वविद्यालयले अनुसन्धानलाई प्राथमिकतामा राखेको छ, न सम्बन्धित क्षेत्र जसले अनुसन्धान गर्ने हो प्राध्यापक, शिक्षक वर्गहरू, उहाँहरूको अनुसन्धान प्राथमिकतामा। त्यसैले सबभन्दा पहिला त्रिभुवन विश्वविद्यालय अन्तर्गत अध्ययन अध्यापनको साथसाथै अनुसन्धान पनि त्यत्तिकै जरुरी छ है
भन्ने कुरालाई प्राथमिकतामा राखेर काम गर्यो भने यो सबै ठाउँबाट यो काम अगाडि बढ्छन्। र दोस्रो समस्या के लाग्छ भने मलाई त्रिभुवन विश्वविद्यालय अन्तर्गतको अनुसन्धानमा अलिकति रुचि नभएको है, रुचि नभएको, अध्ययन अध्यापनमा सरिक हुने तर अनुसन्धानमा रुचि नहुने, आफ्नो टोटल समयको 20% पनि अनुसन्धानमा नदिने। जबकि अनुसन्धान भनेको नयाँ ज्ञानको सृजना हो, नलेजको सृजना हो, नलेज क्रिएसन हो। त्यसपछि त्यो नलेज पठन पाठनमा प्रयोग गर्ने हो, उपयोग गर्ने हो। तर टेक्स्ट बुक नलेजलाई मात्रै आधार मानेर पठन पाठन कक्षामा पठाइन्छ र अनुसन्धानमा महत्त्व नदिएको कारणले पनि यस्तो एउटा समस्या आएको म देख्छु। तेस्रो समस्या बजेटको पनि समस्या हो। जस्तै हजुरले भन्नुभयो कि अनुसन्धानतिर किन जिज्ञासा, इच्छा, अभिलाषा छैन भनेपछि एउटा बजेट पनि हो। हाम्रो अनुसन्धानमा के हो भने शिक्षण र त्यसपछि पठन पाठन बाहेक अनुसन्धानका बजेटहरू नभएको कारणले पनि अनुसन्धानकर्ताहरू त्यतातिर त्यति बल नगरेको। त्यसैले यो तीनवटा समस्या म देख्छु र तीनटा समस्याबाट ग्रसित भएको हुनाले अनुसन्धानमा त्यति अहिले अलि बढी भए पनि पहिलाको तुलनामा अहिले बढी भएको छन्, तर पनि त्यति रूपमा हुन सकेको छैन। सरले तीनवटा समस्या भन्नुभयो, त्यसमध्येको पहिलो भनेको प्राथमिकतामा नराखेको। विश्वविद्यालयको कामै अनुसन्धान गर्ने हो, उसैले प्राथमिकतामा नराखेको भन्न मिल्छ? किन नराखेको होला जस्तो लाग्छ? हो, प्राथमिकतामा किन नराखेको हो भने त्रिभुवन विश्वविद्यालयमा शिक्षकहरूको तलब बाहेक अरू कुनै पनि अनुसन्धानका बजेटहरू देखिँदैनन् है। अनुसन्धानका बजेटहरू देखिँदैन भनेपछि विश्वको रेकर्ड हेर्नुभयो भने विश्वले 11% देखि लिएर 35% उच्च शिक्षामा अनुसन्धानमा लगानी गरेको पाइन्छ। तपाईले सबभन्दा बिग्रिएको नराम्रो कन्ट्री अब अफगानिस्तान अहिले भन्दाखेरि 16% टोटल बजेटको अनुसन्धानमा खर्च गरेको छ। हाम्रो नेपालमा जम्मा 11% छ। सिङ्गापुरमा हेर्नु हो भने 35% टोटल बजेटको उच्च शिक्षामा खर्च गरेको छ। इन्डियामा मात्रै हेर्ने हो भने तपाईँको 26% बजेटहरू टोटल बजेटको उच्च शिक्षामा प्रयोग गरेको छ। र बङ्गलादेशमा हेर्ने हो भने 30% तपाईँको टोटल बजेटको उच्च शिक्षामा खर्च गरेको पाइन्छ। त्यसैले प्राथमिकतामा नहुनु भन्नाले सरकारकै प्राथमिकतामा अनुसन्धान नपरेको हुनाले र विश्वविद्यालयलाई हेड काउन्ट गरेर तलब दिएको भएको हुनाले अहिलेसम्म पनि विश्वविद्यालयलाई यति पैसा अनुसन्धानको लागि छ है भनेर रातो किताबमा कहिले पनि बजेट विनियोजन गरेको हामी पाइँदैनौँ। केही न केही रूपमा अनुसन्धान केन्द्रहरूलाई हुन्छ। सरलाई मैले रोकेँ। अब जस्तो प्राथमिकताको कुराकानी गर्दाखेरि नेपाल सरकारको चाहे त्यो राष्ट्रिय योजना आयोग होस्, चाहे अर्थ मन्त्रालयमा होस्, विश्वविद्यालयबाट गएका व्यक्तिहरू नै बस्नुहुन्छ त्यहाँ। उहाँहरूले किन छुट्याउनुहुन्न त यसको लागि चाहिँ, र प्राथमिकता किन दिनुहुन्न त? चाहे त्यो चाहिँ विभिन्न राजनीतिक दलका चाहिँ प्राध्यापकहरू राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ र सम्बन्धित पार्टीको चाहिँ अध्यक्ष र सभापतिहरूलाई उहाँहरूले सल्लाह दिनुहुन्छ, मलाई यो ठाउँमा नियुक्ति चाहियो, फलानु मान्छेलाई नियुक्ति गरिदेऊ भन्नुहुन्छ। उहाँहरू किन यतातर्फ लाग्नुहुन्न त? त्यो त्यसमा के समस्या देख्नुहुन्छ? हो, यो एउटा विडम्बना हो। यो एउटा सबै क्षेत्रमा राजनीतिकरण हुनुको एउटा विडम्बना हो होइन। त्यसैले यो एउटा समस्या छन्। तर समस्या के छ भने हाम्रै विश्वविद्यालयकै प्राध्यापकहरू नीति निर्माणमा, योजना आयोगमा, पिआरआईमा, थिङ्क ट्याङ्कमा जानुहुन्छ र गइसकेपछि उहाँहरूको यो प्राथमिकतामा हुनुपर्ने भन्ने कुरामा उहाँहरूको पनि हुँदैन। र त्यसपछि तपाईँको के हुन्छ भने त्यहाँको जुन ब्युरोक्राट हो, त्यहाँको जुन थाई सरकार हो होइन, त्यो थाई सरकारले पनि उहाँहरूलाई चल्न दिँदैन र उहाँहरूको अनुसार नीति निर्माण नभएको हुनाले पनि उहाँहरूले चाहेर पनि गर्न सक्ने स्थितिमा हुँदैन। एक त उहाँहरूको चाहना कति हो त्यो आफ्नै ठाउँमा छ र चाहेर पनि गर्न नसकिने कुराहरू पनि त्यहाँ देखिन्छ। त्यसैले हामीले एउटा विगतको अनुभव गरौँ भनेपछि योभन्दा पहिला हाम्रो भिसी रेक्टर रजिस्ट्रार सरले एउटा तपाईँको विज्ञ समूह बनाएर पनि
विश्वविद्यालयले अनुसन्धानमा खर्च वर्षेनी गर्नुपर्छ भनेर हामीले शिक्षा मन्त्रालयमा लबिङ गर्यो योभन्दा पहिलाको सरकारमा, अर्थ मन्त्रालयमा लबिङ गर्यो र त्यसपछि त्रिभुवन विश्वविद्यालयको कुलपति प्रधानमन्त्रीज्यूलाई पनि हामीले लबिङ गर्यो र त्यसपछि विश्वविद्यालयले अनुसन्धानको लागि बजेट चाहिन्छ भनेर उहाँले स्वीकार पनि गर्नु र त्यसपछि रातो किताबमा आउँछ भन्ने कुराहरू आयो र त्यसपछि फेरि सरकार परिवर्तन भयो र के भयो अहिले बजेटको के स्थिति छ म केही पनि भन्न सक्दिनँ। त्यसैले हाम्रैबाट गएको मित्रहरू पनि प्राध्यापकजीहरू पनि अनुसन्धानलाई प्राथमिकतामा राखेर काम गर्यो भने सायद मलाई लाग्छ अनुसन्धान र देशको पनि राम्रा कुराहरू हुन्छ जस्तो मलाई लाग्यो। अब यो त मुलुकभरिको कुराकानी हो, प्राथमिकताको कुराकानी। यहाँको निर्देशनालयको काम भनेकै के हो भन्दा अनुसन्धान सम्बन्धी जर्नलहरू प्रकाशन गर्ने, अनुसन्धान सम्बन्धी बुलेटिनहरू प्रकाशन गर्ने, अनुसन्धान केन्द्रबीच समन्वय गर्ने भन्ने छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत सेडा, रिकास्ट, सेरिड लगायतका 4वटा संस्थाहरू छन्। तिनीहरूको बिचमा कतिको समन्वय गर्नु भएको छ? अब यो अनुसन्धान निर्देशनालय नै समन्वयकारी भूमिका निर्वाह गर्ने त्रिभुवन विश्वविद्यालय अन्तर्गतको एउटा संस्था हो र यसका प्रमुख क्षेत्रहरू भनेको अब अनुसन्धान जसमा लघु अनुसन्धान पर्दछ, त्यसपछि तपाईँको अब जर्नल प्रकाशन, टियु जर्नल प्रकाशन, त्यसपछि तपाईँको रिसर्च बुलेटिन प्रकाशन, त्यसपछि तपाईँको अब गोष्ठीहरू के भन्छ तपाईँको कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने कुराहरू विगतका कुराहरू हुन् र अहिले भर्खरै नयाँ अथोरिटीहरू आइसकेपछि हामीले लगभग 17 करोडको प्रोजेक्टहरू अनुसन्धान निर्देशनालयबाट हामी सञ्चालन गरेका छौँ र अहिले भर्खरै अनुसन्धान केन्द्रहरूको लागि पनि हामीले 1 देखि 1.25 करोड रुपैयाँसम्मको अनुसन्धान हामीले स्वीकृत गरेका छौँ र यो अनुसन्धान निर्देशनालयले प्रत्येक क्याम्पस, इकाइ, विभाग र अनुसन्धान केन्द्रहरू बीच हाम्रो के भन्छ अनुसन्धान गर्ने कार्यविधि हामी तयार गरेका छौँ र त्यो कार्यविधि अन्तर्गत प्रत्येक क्याम्पस, विभाग र क्याम्पसहरूमा अनुसन्धान सञ्चालन हुन्छ र अनुसन्धान स्वदेशी बजेटबाट पनि सञ्चालन भइरहेको पाइन्छ भने विदेशी सङ्घ संस्थाहरूबाट पनि कन्ट्रीहरूबाट पनि अनुसन्धानहरू गरेको पाइन्छ र त्यही भएर हामीले यो सबै अनुसन्धान केन्द्रहरूलाई तपाईँको अब के भन्छ त्यो इन्टिग्रेसन गर्ने काम पनि भइरहेको छ। अब त्यो अनुसार चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत कतिवटा अनुसन्धानहरू सञ्चालनमा छन् तपाईँहरूसँग जानकारी छ? त्रिभुवन विश्वविद्यालयगत अन्तर्गत अनुसन्धानहरूलाई हामीले ठ्याक्कै यति रूपमा छन् भन्न त हामी सकिँदैनौँ, किनभने सबै विभागहरू त्यो मात्रामा स्वतन्त्र छन्, क्याम्पसहरू स्वतन्त्र छन्, डिन कार्यालयहरू स्वतन्त्र छ, अनुसन्धान केन्द्रहरू स्वतन्त्र छन् र हामीले नेपाल सरकारका विभिन्न निकायहरूको बिचमा हामी एमओयू गरेका छौँ र एमओयू भइसकेपछि विभागले, डिन कार्यालयले, अनुसन्धान केन्द्रले डाइरेक्ट नेपाल सरकारका मन्त्रालयहरूसँग, विभागहरूसँग सम्झौता गरेर अनुसन्धान परियोजनाहरू सञ्चालन भइरहेको हामी पाउँछौँ। त्यो तपाईँहरूसँग त्यस्तो यतिवटा भइरहेछ भन्ने तथ्याङ्क हुनुपर्ने त हो नि। तपाईँको एउटा काममा पनि तथ्याङ्क सङ्कलन भन्ने पनि छ, तपाईँको जिम्मेवारीमा पनि स्ट्याटिस्टिक्स, पब्लिकेसन स्ट्याटिस्टिक्स। एकदम सही कुरा गर्नुभयो। अहिले भर्खरै म त्यहाँ आइसक्दाखेरि हामी 63वटा आङ्गे क्याम्पसहरूलाई, विभागहरूलाई, केन्द्रहरूलाई हामी परिपत्र गरेका छौँ। हामीले परिपत्र के गरेका छौँ भने त्यहाँ सञ्चालन हुने प्रोजेक्टहरू, परियोजनाहरू र त्यहाँ पब्लिकेसन हुने जर्नलहरू के छन्, कति रकमको प्रोजेक्टहरू सञ्चालन छन्, कुन प्रकारका विज्ञहरू समावेश भएका छन्, त्यो चाहिँ अन्तर्राष्ट्रिय प्रोजेक्टहरू कति छन्, राष्ट्रिय प्रोजेक्टहरू कति छन्, हाम्रा फ्याकल्टीहरूले विश्वविद्यालय अनुदान आयोगबाट प्राप्त गरेका अनुसन्धानहरू के कति गरिरहेछन्, सबैको इन्भेन्ट्री तयार गर्ने र त्यसपछि हाम्रो अनुसन्धान निर्देशनालयमा पठाउने भन्ने काम हामी 1 महिना अघि नै हामीले परिपत्र गरिसकेका छौँ। त्यो परिपत्रको अनुसार सबै लिस्टिङहरू इन्भेन्ट्री गरेर क्याम्पस विभाग, क्याम्पस केन्द्रहरूले पठाइरहेछन् र त्यसलाई हामीले एक द्वार नीतिबाट नेपाल त्रिभुवन विश्वविद्यालयमा कतिवटा अनुसन्धान चलिरहेछन् भन्ने सूचना चाहिँ हामी अनुसन्धान निर्देशनालयबाट, वेबसाइटबाट
र त्यसपछि हामी पब्लिकेसनबाट हामी थाहा पाउँछौँ र यो भर्खरै मैले 1 महिना भयो जति सूचना चाहिँ सबै क्याम्पस निकायहरूमा गरेका छौँ त्यो आउँदैछन् र त्यसपछि यो त भयो मुलुकभरिको 63वटा आङ्गिक क्याम्पसको कुराकानी। त्रिभुवन विश्वविद्यालय कीर्तिपुर क्याम्पसमै त्यो झन्डै 41-42वटा चाहिँ केन्द्रीय विभागहरू र कार्यक्रमहरू सञ्चालनमा छन्। तिनीहरूबाट कतिवटा जर्नल प्रकाशन भएको छन् त्यसको त तथ्याङ्क होला नि यहाँ। अब जर्नल भनेको तपाईँले ठ्याक्कै नेपालका जर्नलहरू हेर्नुभयो भने हाम्रो लाइब्रेरीमा नेपजोल भन्ने छन् है। नेपजोल भनेको नेपाल अनलाइन जर्नल। ल यो एनएस प्रोजेक्टले अफ्रिकाको एनएस प्रोजेक्टले डेभलपिङ कन्ट्रीहरूको लागि त्यो चाहिँ जस्तो बिजोल भन्छ बङ्गलादेशको, त्यसपछि भुटानको, त्यस्तै नेपालको पनि त्यसमा लगभग 150 कि 200 जति जर्नलहरू इनलिस्टेड भएको छ। एनलिस्ट भएको छन् तर नियमित प्रकाशनमा छैनन्। जम्मा 2-4वटा भन्दा बढी त नियमित प्रकाशनै भएको छैन। रहरको लागि पब्लिकेसन गर्ने अनि पछि नियमितता दिन नसक्ने हाम्रा प्राध्यापकहरू कस्ता है। अब योलाई त अब हामीले अब सबै नियमित छ भन्न त म सक्दिनँ, तर धेरै जसो नियमित छन्। किनभने नियमित नहुने जर्नलहरूलाई नेपजलले त्यतिकै रूपमा डिग्रेड गरेर राखेको हुन्छ। नेपजलको वेबसाइटमा करिब 1 हप्ता अगाडि मैले हेर्दाखेरि झन्डै चाहिँ 4 वर्ष अगाडि प्रकाशन भएको चाहिँ एउटा कुनै जर्नल रहेछ, त्यो चाहिँ अझसम्म पनि त्यहाँ लिस्टेड छ। त्यहाँभन्दा पछाडि त्यसको चाहिँ अरू जर्नलै अपलोडै भएर रहन्छ। भनेपछि त त्यो रेगुलर छैनन्। वर्ष 1 अङ्क 1 छ, त्यहाँभन्दा पछाडि त्यसको अरू अपडेटै छैन। रहरको लागि पब्लिकेसन गर्ने। अब तपाईँले त्यही मात्रै हेर्नुभयो, त्यही भएर त्यो एउटा अब त्यहाँ एक्जाम्पलको रूपमा। तर धेरै जसो हाम्रो सबै डिपार्टमेन्टमा तपाईँले सोध्नु भएको, हजुरले सोध्नु भएको जर्नलहरू कति छन्, लगभग सबै डिपार्टमेन्टमा जर्नल पब्लिकेसन हुन्छ। डीन कार्यालयबाट जर्नल पब्लिकेसन हुन्छ, अनुसन्धान केन्द्रबाट जर्नल पब्लिकेसन हुन्छ र जर्नल पब्लिकेसनको लागि त्रिभुवन विश्वविद्यालय पनि केही न केही रकम उपलब्ध गराएको छ। त्यसपछि युजिसीले पनि पब्लिकेसनको रूपमा उपलब्ध गराएको छन्। त्यसैले पहिलाको अनुपातमा अहिले आएर हाम्रा जर्नलहरू धेरै पब्लिकेसन भएको छन् र त्यसपछि अब अहिले पनि जर्नलहरू पब्लिकेसन हुने क्रम चाहिँ बढेकै हामी पाउँछौँ। जर्नलमा पब्लिकेसन भएको छन्। विश्वविद्यालय अनुदान आयोगको नाम यहाँ सरले पटक पटक लिनुभयो। सन् 2008 देखि 2018 सम्मको अवधिमा विश्वविद्यालय अनुदान आयोगले सहयोग दिएर अनुसन्धान वृत्ति भनेर दिएको सहयोगबाट प्रकाशित भएका लेख जम्मा 70% रहेछन्। ती प्रकाशित भएका लेखहरू कस्तोमा रहेछन् भन्दा 74% लेखहरू र्याङ्किङ नभएका जर्नलमा प्रकाशन भएर छन्। 86% इम्प्याक्ट फ्याक्टर नभएका जर्नलमा प्रकाशन भएर छन्। अन्तर्राष्ट्रिय रूपमा त यस्ता जर्नलको त मान्यतै छैन। भनेपछि त के प्रकाशन भएर रहेछ भन्ने हाम्रो अनुसन्धानको स्तर कहाँ छ भन्ने त यसैले देखाउँछ नेपालभित्र भएको नेपालीले गरेको अनुसन्धानले। अब त्यो ट्रेन्ड पहिलाको तुलनामा हाम्रो ट्रेन्ड बढेको हो होइन। अहिले पनि त्यसैले हामीले र्याङ्क जर्नलहरूमा पब्लिस गर्नुपर्छ भनेर हामीले अब अनुसन्धान गराउँदा प्राध्यापकजीहरूबाट फ्याकल्टीहरूबाट अनुसन्धान हामीले गराउँदा कम्तीमा एससिमागो जर्नलमा, र्याङ्क जर्नलमा, इन्डेक्स जर्नलमा जर्नल पब्लिकेसन हुनुपर्छ, आर्टिकल पब्लिकेसन हुनुपर्छ है भन्ने हिसाबमा हामीले अनुसन्धानकारलाई हामीले वितरण गरिरहेछौँ। त्यो एउटा अहिले हामीले पहिला यो कुरा थिएनन् र अहिले हामी म्यान्डेटरी बनाएका छौँ। त्यस्तै अहिलेको त्रिवि सेवा आयोगले प्राध्यापक, रिडर, प्रोफेसर, फास्ट ट्र्याकबाट हुने रिडर प्रोफेसरहरूलाई अलिकति र्याङ्क जर्नलमा, इन्डेक्स जर्नलमा भएको आर्टिकलहरूलाई मान्यता दिएर प्राथमिकतामा राखेर हामीले प्रमोसन गराउने काम चाहिँ अहिले भइराखेको हुनाले विगतको तुलनामा अहिले अनुसन्धानको क्रममा र्याङ्क जर्नल क्रममा बढेकै छ जस्तो मलाई लाग्छ। र्याङ्क जर्नलमा बढ्यो त्यो जागिर खानको लागि, प्रमोसनका लागि मात्रै चाहिँ र्याङ्क जर्नलमा पब्लिस गर्ने। त्यहाँभन्दा पछाडि प्राध्यापक भइसक्यो, म त प्राध्यापक हुँ, एउटा पनि जर्नलमा आर्टिकल पब्लिस नगर्ने। एकजना विश्वविद्यालयको चाहिँ उपकुलपतिलाई मैले यसरी नै इन्टरभ्यू लिँदाखेरि मैले 10 जना विद्यार्थीलाई पिएचडी गराइरहेको छु भन्नुभएको थियो। तपाईँको कति भयो भन्दा उहाँसँग चाहिँ पहिला गरेको थियो, अहिले छैन भन्नुहुन्छ। अर्कालाई गराउने पनि नराम्रो त होइन, तर आफूले पनि लेख्नुपर्ने त हो नि होइन। हजुर सही कुरा गर्नुभयो तपाईँले।
तपाईँले यो सही कुरा गर्नुभयो र युनिभर्सिटीले पनि एउटा नीति बनाउनुपर्छ। नीति भनेको के हो भने प्रत्येक फ्याकल्टीले वर्षमा एउटा अनुसन्धान गरेकै हुनुपर्छ र एटलिस्ट एउटा पेपर पब्लिकेसन गरेकै हुनुपर्छ। यो दुईटा कुरा जबसम्म विश्वविद्यालयले नीतिको रूपमा अगाडि सार्दैनन् तबसम्म हाम्रा प्रोफेसरहरू भइसकेपछि उहाँहरू अब के को लागि अनुसन्धान गर्ने भन्ने कुराहरू आउँछ। उहाँहरूले पिएचडीलाई गाइड गर्ने, एमफिललाई गाइड गर्ने, मास्टरलाई गाइड गर्ने, तर आफै पनि जर्नल, आफै पनि आर्टिकल पब्लिस नगर्ने भन्ने हिसाबमा पनि देखिएको हो। त्यसैले अहिले हामीले त्रिभुवन विश्वविद्यालयको पोलिसी पनि, रिसर्चका पोलिसी पनि अगाडि सारेका छौँ र यो पोलिसीमा मैले फेरि सरलाई रोकेँ। यो प्राध्यापक जस्तो मान्छेलाई तैँले बनायो भनेर नीति बनाउने हो कि आफैले लेख्ने हो? अब नीति बनाउने होइन कि कुनै पनि संस्थाको, कुनै पनि विश्वविद्यालयको, कुनै पनि देशको, कुनै पनि विभागको एउटा आफ्नो प्रोग्राम त हुन्छ नि, बनाउने गर्ने होइन कि आफ्नो त्रिभुवन विश्वविद्यालयको एउटा नीति त हुनु पर्यो नि। त्यो भइदियो भने अनुसन्धानको अनुसन्धानको कार्य चाहिँ बढ्छ भन्ने यहाँको भनाइ हो। एकदम सही। त्यसमा के हो भने सबै हामी बाँधिन्छौँ। अहिले भर्खरै हजुरले उठाएको के हो भने पिएचडी नगरेको प्रोफेसरहरू पनि भएछन् होइन। त्यसैले त्यो के हो भने त्यो नीति आइसकेपछि एटलिस्ट उसलाई पिएचडी गर्नुपर्छन् प्रोफेसरको लागि, एटलिस्ट एउटा प्रोजेक्ट गरेको हुनुपर्छ एउटा प्रमोसनको लागि, एटलिस्ट वर्षमा एउटा आर्टिकल पब्लिस गरेको हुनुपर्छ। जस्तै मैले नै उदाहरण गर्ने हो भने म 2070 सालमा प्रोफेसर भएको मान्छे 78 आइसम्म आइसकेपछि म प्रत्येक वर्ष एउटा एससी म्यागो जर्नलमा मेरो एउटा आर्टिकल निरन्तर रूपमा पब्लिस भइरहेछ। हस्, धन्यवाद छ सर। हामीले चाहिँ आज त्रिभुवन विश्वविद्यालय र मुलुकमा समग्र अनुसन्धानको अवस्था के छ, प्राज्ञिक अनुसन्धानको कुराकानी के छ भन्ने विषयमा छलफल गऱ्यौँ। हाम्रो कार्यक्रममा आइदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद। यसका लागि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो विश्वविद्यालयको स्तर के हो, अनुसन्धानको स्तर के हो, पठन पाठनको स्तर के हो, त्यो सम्बन्धमा हाम्रो एउटा निर्देशनालय छ। निर्देशनालयको काम कर्तव्य के छ, समग्रमा तपाईँले कसरी कोअर्डिनेट गर्नु भएको छ भन्ने भूमिकालाई तपाईँले आम जनता मार्फत, आम देशवासी मार्फत तपाईँले पब्लिस गरिदिनु भएकोमा, एउटा प्रचार प्रसार गरिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र भविष्यमा पनि यस्ता प्रोग्रामहरू गरिराख्ने र त्यसपछि हाम्रो अनुसन्धानको कुरो अगाडि बढेपछि यसरी हामीले बसेर इन्ट्र्याक्सन गर्ने अपेक्षा राख्दै तपाईँलाई पनि धन्यवाद दिँदै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले त्रिभुवन विश्वविद्यालय अनुसन्धान निर्देशनालयका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उमेश कुमार मण्डलसँग त्रिभुवन विश्वविद्यालयमा भइरहेका अनुसन्धानका गतिविधिका बारेमा र निर्देशनालयको गतिविधिका बारेमा छलफल गऱ्यौँ। आजको लागि यति नै। आगामी साता हामी फेरि शिक्षा क्षेत्रसँग सम्बन्धित अर्का व्यक्तिसँग बसेर छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।